गुरुमा नमस्कार। म यहाँ राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा हामीले यो गत वर्षको वैशाखबाट जुन नेपालमा पहिलोचोटि प्रवेश गरेको अमेरिकन फौजी किराले अहिले हाम्रो अधिकांश मकै लगाउने क्षेत्रमा यसले क्षति पुर्याएको छ। त्यसमा धेरैजसो अहिले चाहिँ मध्य पहाडी क्षेत्रहरूमा मकैको सिजन हो र त्यहाँ यो अमेरिकन फौजी किरालाई एउटा कुनै एउटा तरिकाले मात्रै व्यवस्थापन गर्न कठिनाइ हुने कारणले गर्दा हामीले यसका चाहिँ विभिन्न तरिकाहरूको चाहिँ आइपिएम विधि चाहिँ हामीले चाहिँ विकास गर्न गइरहेका छौँ। आज यहाँहरूलाई हाम्रो यो हाम्रै गाउँघरमा रहेका जडीबुटीबाट हाम्रै गाउँघरमा रहेका वनस्पतिहरूबाट कसरी चाहिँ रसादी बनाउन सकिन्छ, कसरी त्यो चाहिँ किरा व्यवस्थापन गर्ने विषादीहरू बनाउन सकिन्छ भन्ने बारेमा छोटो जानकारीको लागि मैले यहाँ उपस्थित भएको छु। यहाँ हामीले चाहिँ यो अमेरिकन फौजी किरा लगायत अन्य थुप्रै किराहरूको लागि व्यवस्थापनको लागि यी जडीबुटीबाट निकालेको रसलाई कसरी बनाउन सकिन्छ त कति मात्रामा हालेर बनाउने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हामीलाई सबभन्दा पहिला यो जडीबुटी रसादी बनाउनको लागि हामीलाई चाहिँ पहिला चाहिँ पिसाब चाहिन्छ। यहाँ तपाईँहरूले चाहिँ यो यसरी चाहिँ हाम्रो पिसाब चाहिँ गहुँत हामी गाईको गहुँत विशेष गरेर गाईको गहुँत यसरी हामीले सङ्कलन गरेर ल्याउँछौँ। यसरी सङ्कलन गरेर ल्याइसकेको गाईको गहुँतलाई हामीले चाहिँ भाँडामा हालेर पकाउनु पर्ने हुन्छ। त्यस हेर्न सक्नुहुन्छ यो तितोपाती तितो छ, निम्को पात तितो छ, यो लेमन ग्रास चाहिँ कागतीको जस्तो आउँछ। त्यस्तै गरी खुर्सानी पिरो भयो, नुनिनुको लागि नुन भयो, अनि लसुन त्यस्तै असुरो टर्रोको लागि यी सबै खालका चाहिँ चिजले यसले खास भनियो भने किरालाई मार्ने भन्दा पनि किरालाई चाहिँ भगाउने आउन नदिने र किरालाई चाहिँ खान अरुचि बनाउने खाना अरुचि बनाएर किरा चाहिँ नखाइकन त्यो चाहिँ त्यहाँ मर्ने भएको कारणले गर्दा यी रसादीहरूले मानव स्वास्थ्यदेखि लिएर पर्यावरणलाई पनि राम्रो गर्ने हाम्रा चाहिँ मित्रजीवहरूलाई तमाम किसिमका चाहिँ हामीसँग रहेका मित्रजीवहरूलाई पनि सुरक्षित संरक्षित गर्ने भएको कारणले गर्दा यस्तो चाहिँ घरेलु तरिकाबाट पनि हामीले चाहिँ यो अमेरिकन फौजी किराहरू त यो फौजी किरा लगायत अरू थुप्रै किराहरूलाई व्यवस्थापन गर्न सकिने कुरा मैले जुन देखाइएको थियो है विभिन्न किसिमका चाहिँ वनस्पतिहरू ती वनस्पतिहरूलाई त्यसरी ओखलीमा राखेर अलिकति चाहिँ थिचेपछि त्यसबाट अलिकति रस निकाल्न सजिलो हुने भएको कारणले गर्दा हामी त्यो गर्दैछौँ। त्यसपछि यी सबै चिजहरूलाई यसरी ओखलीमा राखेर थिचिसकेपछि हामी यो गाईको गहुँतलाई चाहिँ त्यहाँ त्यो भाँडोमा पकाउँदै जाँदा ती यी चाहिँ वनस्पतिहरूलाई पनि त्यसमा राख्दै जानेछौँ र राम्रोसँग पकाइसकेपछि त्यसबाट चाहिँ पूर्ण रूपमा चाहिँ ती रसहरू चाहिँ त्यो गाईको पिसाबमा आइसकेपछि त्यसपछि यो चाहिँ जुन वनस्पति रसादी चाहिँ तयार हुनेछ। अब हामीले यसरी गाईको पिसाब त्यसमा उम्लिसकेपछि हामीले अब ऐ थिचेका सम्पूर्ण वनस्पति विषादीहरू त्यसरी भाँडामा हामी राख्दै जान्छौँ। यसरी तितोपाती असुरो हामीले चाहिँ जुन कागती घाँस लसुन खुर्सानी जे जे चिजहरू हामीले चाहिँ थिचेका छौँ ती सबै चिजहरूलाई यसमा राखिसकेपछि त्यसपछि हामीले बिस्तारै त्यसलाई चलाउँदै जानेछौँ र यो राम्रोसँग पाकिसकेपछि यसको सम्पूर्ण रसहरू निस्किनेछ। यसलाई करिब करिब अब हामी आधी घन्टा भन्दा बढी नै पकाउँछौँ। त्यसपछि त्यसबाट निस्केको रसलाई सेलाइसकेपछि हामीले छानेर हामीले कुनै पनि भाँडामा राख्न सक्नुहुनेछ। अहिले हामीले यहाँ जडीबुटीबाट बनाएको रसादीलाई हामी यो ट्रायलको रूपमा चाहिँ प्रयोग गर्दैछौँ। यहाँ हामीले त्यो जडीबुटीलाई चारवटा रेसियोमा हामीले चाहिँ यहाँ यो चाहिँ प्रयोग गर्दैछौँ। जुन बनाएको जडीबुटी छ त्यो जडीबुटीलाई एक भाँडो जडीबुटीमा यसमा 3 भाँडो पानी हालेर हेरेका छौँ। एउटामा चाहिँ हामीले 1 भाँडो त्यो जडीबुटी रसमा
पाँच भाँडो पानी हालेर हेरेका छौँ। त्यस्तै गरी अर्कोमा एक भाँडो जडीबुटीमा हामीले सात भाँडो पानी हालेर हेरेका छौँ भने, त्यस्तै गरी अर्कोमा एक भाँडो जडीबुटीमा नौ भाँडो पानी हालेर यसरी एक र नौको अनुपातमा हामीले चाहिँ यसरी चारवटा त्यसरी गर्दैछौँ। हामीले यहाँ जुन तिन दिन अगाडि हामीले यहाँ वनस्पतिबाट बनाएको रसादीहरूलाई विभिन्न अनुपातमा यहाँ स्प्रे गरेका थियौँ यो अमेरिकन फौजी किराको व्यवस्थापनको लागि। एकदमै प्रभाव बढी चाहिँ क्षति भएको चाहिँ प्लटमा हामीले चाहिँ यो चाहिँ कस्तो किसिमको प्रभाव छ भनेर हामीले हेरेका थियौँ। यसमा चाहिँ हामीले एक र तिनको अनुपात र एक र पाँचको अनुपातमा असाध्यै राम्रो चाहिँ नतिजा आएको पायौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यसरी हालेको चाहिँ हाम्रो बोटमा प्रत्येक बोटमा चाहिँ किराहरू यसरी लार्वाहरू मरेको हामीले देख्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो लार्वा यसरी यहाँ मरिरहेको छ, यहाँ मरिरहेको छ। त्यस्तै गरी प्रत्येक बोटमा हामीले हेर्न सक्छौँ, यो बोटमा हामीले चाहिँ अब हेर्न सक्छौँ यहाँ पनि यसरी लार्वाहरू मरिरहेको छ, यसरी यहाँ मरेको छ। त्यस्तै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि लार्वाहरू यसरी मरेको छ र नयाँ दिशा पनि देखिएको छैन। त्यसले गर्दा हामीलाई के थाहा हुन्छ भने यसरी मरिरहेको छ, लार्वाहरू मरिरहेको छ। हामीलाई के थाहा हुन्छ त भन्दा यो यसरी बनाएको रसादीले यसलाई काम गरेको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ यकिनका साथ भन्न सक्छौँ। यो पहिलो चाहिँ स्प्रेमा यसरी काम गरेको छ भने यसरी अनि नेचुरल प्राकृतिक यो चाहिँ हाम्रो मित्र जीवहरू पनि एकदमै राम्रो उपस्थिति भएको देखिन्छ। त्यसले गर्दा यसले चाहिँ एउटा हाम्रै गाउँघरमा पाइने वनस्पतिहरूबाट हामीले यी रसदीहरू बनाएर प्रयोग गऱ्यौँ भने हामीले यो विषादीबाट हुने जुन भयावह विषादीबाट हुने मानव स्वास्थ्यदेखि लिएर पर्यावरणमादेखि लिएर यो चाहिँ हाम्रो चाहिँ उसको चाहिँ उत्पादन लागत पनि बढ्ने देखिन्छ। यसलाई न्यूनीकरण गर्नको लागि यो एउटा राम्रो चाहिँ आइपिएमको एउटा विधि हुनसक्छ भन्ने हामीले अनुमान गरेको कन्ट्रोल छ एकदम ठिक छ यो हामीले जुन रसादी बनाएर विभिन्न चाहिँ रेसियोमा हालेका थियौँ, आज हामीले यो पाँच दिनपछि हामी हेर्दैछौँ यहाँ जुन एकदमै प्रभाव भएको फिल्डमा हामीले गरेका थियौँ र अहिले हेर्दा यो पात चाहिँ अब एकदमै क्लिन पात आउँछ। र यहाँ अर्को पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै मित्र जीवहरू यसरी माकुरा वर्गका किराहरू, त्यस्तै गरी तपाईँले अरू थुप्रै खालका चाहिँ खपटे वर्गका किराहरू, गाइने किराहरू थुप्रै देख्न सक्नुहुन्छ। यो पात हेर्नुहोस् अब एकदमै क्लिन पात आएको छ, यो इन्फेक्टेड थियो यो पनि अब क्लिन नयाँ पात चाहिँ क्लिन भएर आएको छ, नयाँ दिशा पनि देखिएको छैन। यो पनि हामीले जस्तो खपटे किरा हेर्नुहुन्छ भने यसरी खपटे किराहरू पनि यी पनि हाम्रो लागि चाहिँ एकदमै मित्र किराहरू हुन्। यी थुप्रै खालका मित्र किराहरू यहाँ हामीले देख्न सक्छौँ, यो पनि नयाँ पात आएको हो। त्यस्तै गरी यो पनि नयाँ पातहरू जुन हेर्नु क्लिन आएको छ, अब यो सबै पातहरू चाहिँ यो नयाँ जुन क्लिन आएको छ यसको आधारले पनि हामीले के भन्न सक्छौँ भने यो चाहिँ रसादी विशेष गरेर सानो किराहरूको लागि चाहिँ असाध्यै धेरै प्रभावकारी छ भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ। मैले यही कुराहरूलाई यहाँ देखाउन खोजे। यहाँ हामीले जुन रसादी बनाएर प्रयोग गरेका थियौँ ये एक भाग चाहिँ रसादीमा पाँच भाग पानी हालेर हेरेको यो प्लट हो। यसमा दुईचोटि हामीले स्प्रे गऱ्यौँ, दुईचोटि स्प्रे गर्दाखेरि यो अवस्थामा हामीले देख्न सक्छौँ एकदमै क्लिन छ। अब नयाँ दिशाहरू पनि देखिएको छैन, नयाँ किराहरू पनि देखिएको छैन, यसले नियन्त्रण करिब करिब नियन्त्रण गरेको देखिन्छ भने। त्यस्तै गरी हामीले यहाँ नजिकै हामीसँग कन्ट्रोल प्लट छ, यो कन्ट्रोल प्लटलाई हेर्ने हो भने यो चाहिँ पुरै चाहिँ यो चाहिँ खाएको अवस्थामा छ। त्यसले गर्दा के देखिन्छ भने यो तपाईँको यो जुन नियन्त्रण विधि अथवा कन्ट्रोल विधिमा केही पनि नहालेकोसँग तुलना गरेर हेर्दा यसरी हामीले रसादी प्रयोग गर्दाखेरि यसले लगभग 70-80% चाहिँ यसले चाहिँ संरक्षण गरेको, अमेरिकन फौजी किराबाट संरक्षण गरेको देखिन्छ। अब हामी एकचोटि फेरि स्प्रे गर्छौँ, तिनचोटिको स्प्रेबाट हामीलाई यकिन हुन्छ यो रसादीले काम। अब यो दुईचोटिमै हामीले निक्रिल त गरिसकेका छौँ, तैपनि हामीले एकचोटि फेरि पनि हामी हालेर हेर्छौँ। यही नै यहाँहरूलाई मैले जानकारी गराएँ।